तपाईहरुलाई पनि जानकारी भएकै हो कि लीग अफ नेसन्स को असफलतापछि संयुक्त राष्ट्रसंघ को जन्म भयो। द्वितीय विश्वयुद्ध को समाप्ति पश्चात व्यवहारमा आएको संयुक्त राष्ट्रसंघले आज 78 वर्ष पूरा गरेको छ। विश्वमा शान्ति थापना गर्ने र साना मुलुकका समस्यालाई मुखरित गर्ने यस विश्व संस्थाको योगदानलाई हामी कति पनि अवमूल्यन गर्न सक्दैनौँ। तथापि यताका दशकहरू अस्थिरता र द्वन्द्व उन्मुख देखिन्छन्। यस्तो सांसारिक पृष्ठभूमिमा हाम्रो देशमा जनताको दुःख र त्याग पश्चात जनता र सार्वभौम हुने लोकतान्त्रिक व्यवस्था स्थापना भएको छ। समावेशी विशेषतायुक्त यस व्यवस्था र अहिलेको संविधानले सामाजिक एकता र समानता नेपाली समाजमा लागू गर्ने क्रममा रहेको छ। भौगोलिक सांस्कृतिक र जातीय विविधतायुक्त हाम्रो नेपाली समाजको एकताका लागि यो अत्यन्तै महत्त्वपूर्ण पक्ष हो भनेर हामीले बुझ्नु जरुरी छ। वर्तमान युगमा शिक्षा बिनाको समाजको कल्पना पनि गर्न सकिँदैन। त्यसैले शिक्षा विकासका लागि पर्याप्त नभए पनि नेपाल सरकारले शिक्षा क्षेत्रमा ठुलो लगानी गर्दै आएको छ। त्यसको प्रतिफल तपाईँहरूको परिश्रम समेतका कारण आज तपाईँहरू यो स्थानमा हुनुहुन्छ। तपाईँहरूमा हाम्रो मुलुकको भाग्य र भविष्य जोडिएको छ। राज्यको लगानी भन्नुको तात्पर्य जनताकै लगानी हो। यसर्थ यहाँहरूको राष्ट्र र जनताप्रति केही दायित्व र केही कर्तव्य छ। यो दायित्व र कर्तव्य निर्वाह गर्ने कुरामा यहाँहरू चुक्नु हुने छैन भन्नेमा म आशावादी छु। साथै तपाईँहरूले प्राप्त गर्नुभएको ज्ञान, सिप र प्रविधि राष्ट्र निर्माणका लागि उपयोगी हुनेछ र एउटा सक्षम, सबल तथा समृद्ध राष्ट्र निर्माणका लागि आज दीक्षित हुने तपाईँ छात्र छात्राहरूको भूमिका महत्त्वपूर्ण हुनेमा म विश्वस्त छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आजको दिन तपाईँहरूका लागि अविस्मरणीय दिन हो। विद्यार्थी जीवनमा यस्तो दिन पटक पटक पुनरावृत्ति हुँदैन। आज तपाईँहरूको अनुहारमा मैले नेपालको सुन्दर अनुहार प्रतिबिम्बित भइरहेको पाएको छु। तपाईँहरू आफ्नो प्राप्त गरेको ज्ञान, सिप र दक्षता बोकेर उत्पादनशील कार्यका लागि जाँदै हुनुहुन्छ। भोलि देशलाई कुन दिशामा लैजाने हो त्यो तपाईँहरूकै हातमा छ। देशबाट मैले के पाएँ भन्दा पनि मैले देशलाई के दिएँ, के दिँदैछु र भविष्यमा के योगदान गर्न सक्छु भन्ने कुराको सकारात्मक सोच तपाईँ हामीमा आउन सकोस्। Thank you.